अचम्म लाग्यो माथि घरमा अब कम्प्लेन्टहरू लिएर बस्नु भएको थियो अरे धेरैजना महिला अधिकार कर्मीहरू. तर हामीले महिला अधिकार कर्मीहरू कसलाई भन्ने त, कस्तो काम गरे बापत ती व्यक्तिहरूलाई महिला अधिकार कर्मी भन्ने? तपाईँ हामीले त धेरैजना छौँ यहाँ होइन, तपाईँ हामीले कहिले देखेका छौँ एउटा जो चाहिँ साँच्चीकै अन्यायमा परेको छ, जस जो व्यक्तिहरूले चाहिँ न्याय पाउनु पर्थ्यो ती महिलाहरूको लागि ती महिला अधिकार कर्मीहरूले आवाज उठाएको देखेका छौँ हामीले, देखेका छैनौँ नि त होइन. हामीले कसैलाई नसम्झ्यौँ, तिनजना व्यक्तिलाई सम्झ्यौँ, निर्मला पन्तलाई सम्झ्यौँ, भागीरथीलाई सम्झ्यौँ र सञ्जना विकलाई सम्झ्यौँ त ती महिला अधिकार कर्मीहरू कहाँ गए? उनीहरूले न्याय किन दिन नसके? किनभने तिनजनाको नामै चल्या थिएन, उनीहरूलाई कसैले राम्रोसँग चिन्दै चिन्दैन थियो, उनीहरूले नाम दाम केही पनि कमाएका थिएनन्, मात्र एउटा गाउँका सो ती महिलाहरू उनीहरू बलात्कृत भएका थिए त. आज यी महिला अधिकार कर्मीहरू भनाउँदाहरू पुग्न सकेका छैनन्. यदि उनीहरूले पनि कसा जस्तै नाम कमाएको भए, ठाउँमा पुगेको भए, आज ती महिला अधिकार कर्मीहरू सबैभन्दा पहिला माइती घरमा कम्प्लिट लिएर बस्थे क्या? आँट हुनु पऱ्यो नि उनीहरूको. सबै चर्चाको लागि हो कि, नाम कमाउनुको लागि. अब नाम चलेको व्यक्तिको बारेमा राम्रो कोले पनि नाम चल्छ, नराम्रो कोले पनि नाम चल्छ, तर अब उनीहरूलाई पनि कसैले परिचालित गरिरहेको छ कि? यहाँ त एनजिओ आइएनजिओको कुरा छ नि त होइन. तिनीहरूबाट परिचालित भएर आएका ती महिलाहरूलाई खबरदारी गर्न चाहन्छु तपाईँहरूलाई. यस यदि साँच्चीकै म महिला अधिकार कर्मी हुँ लाग्छ भने तपाईँहरूले एउटा निर्मला पन्तको हत्यारालाई अगाडि ल्याएर देखाउनुहोस्, अनि मात्रै म आएर तपाईँको खुट्टा ढुक्छु कि तपाईँहरू हो साँच्चीकै महिला अधिकार कर्मी हो भनेर म मान्छु. तर यस्ता झुटा महिला अधिकार कर्मीहरूलाई म महिला अधिकार कर्मी मान्दै मान्दिनँ, यस्तो देखावटी गर्दैन गर्नुहोस् तपाईँहरू. एकदम अदालतको निर्णयलाई धेरै सम्मान गर्छु. यो हुनु त धेरै अगाडि हुनुपर्थ्यो होइन, धेरै अगाडि नै उहाँले न्याय पाउनु पर्थ्यो, तर पनि केही बितेको छैन होइन. यही एउटा परीक्षा थियो, परीक्षामा पास हुनुभएको छ. अबको दिनमा उहाँले सचेत बनेर हिँड्नुपर्छ, सचेत हुन जरुरी छ, र अदालतलाई धेरै उच्च सम्मान गर्छु. हाम्रो देशमा चाहिँ न्याय मरेको छैन भन्ने यो एउटा उदाहरण हो. हो, हिजो जिल्ला अदालतले चाहिँ राम्रो निर्णय गरेको थिएन त्यति बेला हामीलाई दुःख व्यक्त लागिरहेको थियो, तर अहिले उच्च अदालतले राम्रो निर्णय गरेको छ. यदि उच्च अदालतले पनि गर्थेन भने सर्वोच्च अदालत पनि सम्म पनि जान सक्ने स्थिति बन्थ्यो, तर त्यहाँसम्म पुग्नु परेन. हुन त जिल्ला अदालतले मात्रै हुने भए पुनरावेदन अदालत सर्वोच्च अदालतको के काम थियो र? नेपालमा यो निकायहरू, न्यायको निकायहरू छन् जुन आज चाहिँ पुनरावेदन अदालत पोखराले चाहिँ राम्रो निर्णय गरेको छ. हिजोका दिनमा चाहिँ पल्सालाई फसाउनको लागि यो जुन सुनियोजित तरिकाले यो जुन गरियो, जुन व्यवहार गरियो, ऊ चाहिँ जेलमा बस्नु पर्यो. एक वर्षसम्म ऊ जेलमा बस्दाखेरिको यसको चाहिँ क्षतिपूर्ति कसले दिने हो? अहिले ऊ निर्दोष भनेर सफाइ पाएको छ, निस्किएको छ. यो चाहिँ हाम्रो नेपालको कानुन चाहिँ यसमा चाहिँ अलिकति चित्त बुझ्दो छैन कि, किनभने पछि थुन्दासम्म थुन्यो, बेइज्जत भयो होइन, भाइरल बनाउने कोसिस गरियो, अनि अहिले आएर चाहिँ एक वर्ष पछाडि चाहिँ निर्दोष भनेर सफाइ दियो. यसको क्षतिपूर्ति कसले दिने हो? एउटा घटना त भइहाल्यो होइन, सन्दीप लामिछानेदेखि लिएर उसलाई पनि त्यस्तै भयो. सन्दीप लामिछानेलाई पनि अहिले प्रचण्ड जिल्ला समेत प्रधानमन्त्रीले समेत अहिले सम्मान गर्नुभएको छ. अदालतले पनि हिजो अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाने फुकुवा गरिदिएको छ. त्यस्तै पल्साको पनि राम्रो डिसिजन आएको छ, स्वागत योग्य पुनर्वेदन अदालतको स्वागत योग्य डिसिजन छ. उहाँ आउँदै हुनुहुन्छ भोलि, हाम्रो फिल्म इन्डस्ट्री क्षेत्रमा उहाँ फर्किनुहुनेछ, फेरि पनि पहिला जस्तै हुनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ. र म के भन्न चाहन्छु भने, म पनि एउटा महिला हुँ, म पनि एउटा लेडिज हुँ, म जस्तै त्यो समीक्षा भन्ने नानीले जुन यहाँ यो पल शाहको लागि यति अन्याय गरिन् कि यस्तो भोलिबाट कसैले पनि, कोही लेडिजले पनि यस्तो गर्न नपाओस् र यत्रो एक वर्षसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने होइन, अनुसन्धान बाहिर राखेर पनि गर्न सकिन्छ. एउटा देशको गहना हो होइन, फिल्म क्षेत्रको मान्छे भनेको, खेल क्षेत्रको मान्छे भनेको देशको गहना हुन्, उनीहरूलाई जेलभित्र राखेर अनुसन्धान गर्ने होइन, जेल बाहिरै राखेर उनीहरूलाई काम गर्नै दिँदै अनुसन्धान पनि गर्न सकिन्छ. राष्ट्रले यो राष्ट्रका गहनाहरू गुमाउनु काम भन्दा पनि पहिलो प्राइभेटी भनेको त फ्यामिली हो होइन, उहाँले पहिलो प्राइभेटी चाहिँ फ्यामिलीलाई दिनुहुन्छ, उहाँ जहाँसम्म लाग्छ उहाँको आमा बुवाहरूलाई एकदम पहिला एकदमै आत्तिरहनुहुन्छ होला, आफ्नो आमाले पकाएको खानालाई एकदम आत्तिरहनुहुन्छ होला, त्यो कुरालाई बढी प्राइभेटी दिनुहुन्छ जस्तो लाग्छ. त्यसपछि काम भन्ने कुरा त छँदैछ, आफ्नो हेल्थ राम्रो भइसकेपछि पब्लिकको माया छँदैछ, सबै चिज राम्रो भएपछि काम त भइ नै हुन्छ. त्यो त मलाई उ छैन, मतलब त्यो फर्स्ट भिडियो आए
Sobna ji ke bolun Sobna ji aafai live basnu bhayo live mai chho hamle ami famous bhairachhu Sobna ji Sobna tala call gari hale chan meeting ma bhayera ke किंग भने राजतन्त्र त छैन तब त्यो सेक्टरको अब उनी डबल पावर एरा आउँदै छ पल्सा आउने बित्तिकै तपाईले के गर्नु के रहन्छ तयारी चाहिँ के छ तपाईको अब पल्सा आउना साथ खादा उडाउने हो स्वागत गर्ने अब हेरौ कतिको सफल होइन्छ यो भिडले यस्तो लाग्छ कि मलाई नि पछाडी छाड्ने छ धक्कम धक्की कुस्ता मुस्ता हैन यस्तो खालको सिचुएसन मैले देखिरहेको छु जहिले पनि हेर्नु होला जहिले आवाज बुलन्द गरिरहेको छ जसै पल्सा या आउनु पर्छ बाइज्यत्री आउनु पर्छ भनेर हिजो देखि आवाज बुलन्द गरेको छ जसै पल्सालाई अन्याय भनेर भनिरहेको छ जसै माननीय न्यायाधीश ज्यू न्याय दिनुस् भनेर रात बिरात मैले तपाईहरुसँग 12:30 बजे पनि घोक्रो सुकाउँदै पल्साको न्यायको पक्षमा इन्साफको पक्षमा आवाज बुलन्द गरेको छु र तपाईहरुले पनि धेरै मदत गर्नु भएको छ निस्वार्थ ढंगले पल्सा भाइ आउनुस् मेरो मन त छम छम नाचिरहेको छ नाचौं कि गाउँ कि के गरौं भन्ने आफै पनि छ र यो खादा लिएर म आइसकेको छु र धेरै धेरै धन्यवाद पल्सा भाइ वेलकम टु काठमाडौं वाओ बवाल थोड़ा थोड़ा अलिकति त सर दिन्छ र उहाँलाई स्वागत गर्न आछु मेरो भाइ पनि हो पल है आज भन्दा लगभग 6-7 वर्ष अगाडि चिनेको र अब हाम्रो सहकारी पनि उहाँसँग धेरै म्युजिक भिडियो दिनेर सहकारी पनि हुँदैछ मेरो पर्सनली सो सबै अडियन्स सम्पूर्ण उहाँको फ्यानहरु दिनेर सम्पूर्णको लागि चाहिँ यो खुशी आज माहौल यो खुशीको माहौल साथको लागि चाहिँ म आज आफ्नो काम छोडेर पनि आफ्नो हरेक व्यापारहरु बिजनेसहरु सबै छोडेर पनि आज पल भाइलाई स्वागतको लागि यहाँ एयरपोर्टमा उपस्थित भएको छु र सम्पूर्ण मिडियाहरुलाई थ्यांक यू सो मच गर्न भन्न चाहन्छु किन विगत समय दिन हजुरहरु सबैले आज हाम्रो आवाजहरु उठाइदिराछ सम्पूर्ण अभियन्ता देखिलेर अनि कलाकारहरु देखिलेर तपाईको खेलाडीहरु देखिलेर सम्पूर्णको आवाजहरु बुलन्द गरिराख्दा के न के एउटा पोजिटिभ रिजल्ट आउँछ यो सँगसँगै एउटा नजिर पनि बसेको छ र आम युवाहरुले चाहिँ केही कुरा र भोलि केही आफूले केही कामहरु गर्दै छ भने 10 चोटी सोच्न पर्छ भन्ने कुरा पनि यसले चाहिँ एउटा नजिर बसेको छ यो सँगसँगै चाहिँ सबैजनाले चाहिँ बुझ्नु पनि भएको छ र अब आउने दिनहरुमा चाहिँ यस्तो घटनाहरु चाहिँ नघटोस् र कसैले पनि हनी टाइममा पार्ने अथवा भिक्टिमहरुले कुनै पनि राजनीति नगर्छ भन्ने यो आवाजहरु मैले उठाइरहेको छु एउटा कलाकार भएको हैसियतले चाहिँ हामीले नेपाल र नेपालीहरु जनताहरुलाई चाहिँ परिवर्तन खोज्ने भनिराख्दा यो विषयमा एउटा यो केस आइराख्दा पनि यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने मैले आवाज सधैँभरि उठाइरहेको छु यसको पोजिटिभ रिजल्ट पनि आइरहेको छ हस् हुन्छ धन्यवाद हस् थ्याङ्क यू कतै लडाइँ आफै छैन खाली गाडी लिएर उल्ली भने हामी यता नि त हात हाल्छ हुन्छ नि भनेको अब एक छ त्यस्तो हुन्छ जताबाट भनेको नि ए हो र गुफाबाट पनि निस्केको छ अनि सम्बन्ध तपाईले 5 मिनेट बाहिर खाल्नु गाडी यार भने मैले के के छ बाटो छोड्दिन्न बाटो Oh, my God.